ओके हामी फोटोसप सिकिराखेकै छौँ होइन तर फोटोसपमा हिजोदेखि चाहिँ बोर्ड बनाउन सिक्दैछौँ आज पनि हामी बोर्ड बनाउँछौँ एउटा बोर्ड भनेको ब्यानर होइन फोटोसपको ब्यानर र त्यही ब्यानर अन्तर्गत आज पनि हामी बनाउन सिक्दैछौँ एउटा अर्को डिजाइन र हामी कम्प्युटर स्क्रिनमा पुऱ्याउँछौँ ल पहिला हामी फोटोसप गरिहाल्छौँ ल ओके मेरो फोटोसप गरिसकेको छ र आज म फेरि न्यू फाइल लिन्छु होइन क्रिएटिभ फाइल त्यसपछि यहाँबाट इस मैले लिएँ र यहाँबाट चाहिँ म यसको साइज अब कति ठुलो बोर्ड बनाउने हो हामी नापेर राखी मैले हेरेँ भनिसकेको छु र राख्नको लागि चाहिँ म आज त्यही 40 इन्च लिँदैछु यहाँनिर र यसमा चाहिँ म लिँदैछु 25 इन्च 25 र रेजोल्युसन 200 कलर मोड CMYK एन्ड क्रिएट गर्दैछु मैले र यस अन्तर्गत अब यो डकुमेन्ट अन्तर्गत हामी यसमा आज पनि डिजाइनिङ गर्छ एउटा सिम्पल डिजाइन त्यसको लागि म लिँदैछु पेन टुल हामीसँग पेन टुल यहाँ दिएको छ टुलबारमा र म यहाँ क्लिक गर्दैछु पेन टुल दिइसकेपछि यहाँ क्लिक र म यहाँ क्लिक गर्दैछु लगभग 80मा र यहाँबाट म यसरी हाने यस्तरी र यति गरिसकेपछि म यहाँ क्लिक गर्दैछु अब यहाँनिर तल अब धेरै यो अलिकति राम्रोसँग स्मुथली यो कर्भ भएको छैन जस्तो लाग्छ भने हामी यतिकैमा कन्ट्रोल गरेर गएर यसलाई कर्भ गर्न सक्छौँ होइन यहाँबाट है यस्तरी लगभग 80 र ठिक छ ओके त्यसपछि म यहाँ क्लिक गर्थेँ अनि यहाँ क्लिक गरिदिएँ यसरी मैले जोइन गरिदिएँ यस्तरी जोइन गरिसकेपछि म यसलाई कन्ट्रोल इन्टर प्रेस गर्दैछु नयाँ लेयर लिँदैछु र यसमा कुनै एउटा कलर म सकिलो गर्छु यही ब्लु कलर थोरै यहाँ मिस्टेक भएको थियो मैले हेर्दै हेर्दिनँ है ओके यसलाई म कन्ट्रोल टी गरेर थोरै यसलाई इन्क्रिज गरिदिन्छु साइज ओके अब यसलाई मलाई एउटा अरू तल चाहियो भनेपछि म यसलाई कन्ट्रोल जे बटन प्रेस गर्छु त्यसपछि यसलाई म सिफ्टसँग सिधा तल सारेर यसरी र कन्ट्रोल टी बटन प्रेस गरेर राइट क्लिक गरेर मैले यसलाई फ्लिप हरिजोन्टल एन्ड फ्लिप भर्टिकल गर्दैछु यसरी तर मैले गर्दैछु लाइक ओके यो मेरो एउटा डिजाइन बनेर आओस् त्यसपछि अब यहाँनिर केही कुरा हामी लेख्नु पर्यो होइन फसलको लागि अब भने अब के लेख्ने हो अब हामी आफ्नो हिसाबले लेख्न सक्यौँ र म यहाँनिर टाइप गर्दैछु क्लिक त्यसपछि यहाँनिर कलर चाहिँ म व्हाइट राख्दैछु है र मार्केटिङ म्यानेजर यसको फोन चाहिँ मलाई मन परेन यसको फोन चाहिँ अलिकति लाइट फोन राख्नु पर्यो है यो बहुत हेभी फोन भयो म यसको फोन एउटा नट ब्याड बट मन परेन ओके यसले ठिक छ र यस अन्तर्गत यसलाई मैले यहाँनिर राखिदिन्छु है तर यता साइडमा पनि मलाई राख्नु पऱ्यो भनेपछि मैले कपी गर्दैछु र यहाँनिर चाहिँ नाम लेखिदिन्छौँ यहाँ कुनै पनि नाम हुन्छ है नाम लेखिदिन्छौँ र यसको तल हामी फोन नम्बर राख्छौँ फोन नम्बरको लागि चाहिँ म यसलाई राइट अलाइन गरेँ र एन्ड फोन नम्बर ओके ओके यतिकैमा राखिदिन्छु म है अलिकति लाइन स्पेसिङ फेरि लाइन स्पेसिङ कम भयो क्या होइन कतिवटा नम्बर भयो 2 4 6 8 10 12 पाँचले हटाइदियो है ल यति राख्छन् ओके डन अब यति गरिसकेपछि यहाँनिर होइन केही कुरा लेख्नु पऱ्यो भनेपछि अब के लेख्ने हामी टाइप गर्नु पऱ्यो र म यहाँ टाइप गर्दैछु यसलाई म कपी गर्दैछु है फेरि ल कपी गरेँ यहाँनिर र यसको कलर चाहिँ म ब्ल्याक गर्दैछु अहिले त्यसपछि यहाँनिर चाहिँ NISO सर्टिफाइड इन्स्टिट्युट होइन NISO 2009 2015 9 ओके सर्टिफाइड इन्स्टिट्युट जसैमा नै यहाँनिर राखिदिन्छु फेरि ल त्यसपछि अब तल यसको तल फेरि मैले यहाँनिर यसलाई फेरि कपी गर्दैछु यसरी र यसमा चाहिँ हामी राखिदिन्छौँ कोटही होइन ट्रेनिङ सेन्टर र यसलाई पनि म कन्ट्रोल टी गरेर ठुलो गरिदिएँ यहाँबाट यस्तरी लगभग 80 को नट ब्याड ओके र यो फोनको कलर चाहिँ म गर्दैछु रेड है 80 को ओके रेड कलर
प्लस यसमा मैले कन्ट्रोल टी गरेर थोरै यसलाई स्ट्रेच गर्दैछु यहाँबाट है यसरी सिफ्टसँग थोरै थन तानिए भने यति को नतो र यसलाई थोरै माथि सेन्टरमा हैन ओके डन र यसमा थोरै स्टाइलिङ गर्छौँ हामी स्टाइलिङको लागि चाहिँ म यसलाई जुम गरेँ र यसमा है यो जुन यो हाम्रो टेक्स्ट लेयर छ यसको होला यसमा चाहिँ म राइट क्लिक गर्दैछु राइट क्लिक एन्ड ब्लेन्डिङ अप्सन र ब्लेन्डिङ अप्सनमा गइसकेपछि यहाँबाट थुप्रै इफेक्टहरू छ हाम्रो यो टेक्स्टको लागि होइन थुप्रै कुराहरू हामी यहाँबाट इफेक्टहरू अप्लाई गर्न सक्छौँ र म चाहिँ यहाँबाट यो बेबल इफेक्ट दिँदैछु यसलाई यो के चेन्ज आयो यहाँनिर चेन्ज देख्यो नि होइन पहिला यस्तो थियो हाम्रो त्यो क्लिक गर्ने बित्तिकै यस्तो भयो अब यसको सारा सेटिङ यहीँ दिएको छ यो कति स्मुथ हुने यो बेबल फुल साइडमा आउने यो आउटरमा हो कि इनरमा हो कि होइन एम्बोस हुने कि यो एम्बोस भनेको यस्तै थोरै माथि उठेको जस्तो होइन अब कसरी दिने यो हामी थुप्रै कुराहरू छ यहाँनिर प्लस यसका सेटिङहरू अप डाउन कता साइडमा चाहियो यो राख्न सक्छौँ हामी म डाउनमा राख्थेँ र अरूमा केही गरेन प्लसमा गयो ड्रप स्याडोमा र ड्रप स्याडोमा गइसकेपछि पनि यहाँ थुप्रै कुराहरू छ होइन यो सब कलर फोन राख्ने सबै डिस्टेन्स यसको स्क्रिप साइज कति राख्ने भनेर र यो स्याडोलाई हामी यसरी समातेर कहाँ राख्ने हो यसरी पनि सेयर गर्न सक्छौँ मलाई यहाँनिर चाहियो यसको स्याडो भनेपछि म यति बनाइदिन्छु थोरै यता सारिदिन्छु है स्याडोलाई त्यसलाई थोरै यता म सारिदिन्छु लगभग यतिको र डन गर्थ्यो ओके यो हाम्रो केही टेक्स्ट चेन्ज भएर आएको छ र अब यो भइसकेपछि यहाँनिर एड्रेस दिन्छौँ हामी एड्रेसको लागि म 85 कपी गर्दैछु यहाँनिर र यसमा चाहिँ म राख्दैछु गुलरिया स्टफ गुलरिया बर्दिया र यो सबै क्यापिटल आइरहेको छ यो क्यापिटलको यो किन आइरहेछ थाहा छ मेरो क्यापिटल पनि अन चाहिँ अफ छ फेरि तर पनि क्यापिटल आइरहेछ यो किन आइरहेछ भनेपछि हाम्रो यो टेक्स्ट प्यानलमा यो टिक इनेबल छ यसलाई डिसेबल गर्नु पर्यो है यसले गर्दा यो क्यापिटल आएको थियो अनि राम्रो गर्थेँ ओके यहाँनिर भयो त्यसपछि यसलाई म फेरि कपी गर्दैछु यहाँनिर र यहाँनिर चाहिँ म राख्दैछु म एजुकेसन फर अल र यसलाई पनि अलिकति ठुलो गरिदिन्छौँ हामी है थोरै ठुलो लगभग 50 हो र यसलाई पनि ह्यान्ड राखिदिन्छौँ सधैँका ठिक छ र यो भइसकेपछि अब यता तलतिर चाहिँ अब केही इमेल आइडीहरू वेबसाइटहरू हुन्छ त्यो राखेको छु है म यसलाई राखेको छु है यसको लेयर खास यहाँ छ सुन यसलाई म फेरि कपी गरेँ यहाँनिर र यसको कलर चाहिँ म सुरुमै व्हाइट गरिदिएँ यसरी र वेबसाइटको नाम www.kotahi.com.np है र अरू के राख्न सक्यो यहाँनिर हेल्पलाइन सधैँ यति राखिनु हुन्छ फरक पर्दैन अरे यसलाई चाहिँ सेन्टरमा राखिदिएँ मैले ल र अब त्यो भइसकेपछि यहाँनिर लोगो राखिनु पर्यो है एउटा लोगोको लागि चाहिँ म यसलाई थोरै कलर राख्नु थियो जस्तो लेखिरहेको छु मैले तपाईँ पऱ्यो तल सेन्ड र यहाँनिर लोगो राखिदिन्छु म एउटा लोगोको लागि म गुगलमा गएँ है र यसमा गइसकेपछि म राइट स्टेपको लोगो लिँदैछु एउटा इमेजेस र यो लोगोलाई म कपी गर्दैछु कपी इमेज त्यसपछि फोटोसप एन्ड पेस्ट इमेज र यो इमेजलाई यहाँनिर कन्ट्रोल टी गरेर म थोरै ठुलो गरिदिएँ यतिको ओके अब यसमा बोर्डर छैन बोर्डर नभएपछि अलिकति अर्कै देखिन्छ अन देखिन्छ होइन बोर्डर राख्नु पर्यो बोर्डर राख्नु सक्यो कि नै सिम्पल कुरा हो हामी एडिटमा जान्छौँ स्ट्रोकमा जान्छौँ त्यसपछि गएर म 3 पिक्सल लिएँ कलर चाहिँ ब्ल्याक लिँदैछु र आउटसाइड लिएँ मैले लगे गरिदिएँ हाम्रो बोर्डर आइहाल्छ होइन त्यस्तै गरी कोटाही सेक्टरको लोगो राख्नु पर्यो यहाँनिर भनेपछि म फेरि गएँ गुगलमा र सर्च गर्दैछु कोटाही सेक्टर र सर्च गरिसकेपछि अब यहाँनिर हाम्रो लोगो छ यसलाई म गर्दैछु राइट क्लिक एन्ड कपी इमेज त्यसपछि गएर फोटोसपमा पेस्टिङ त्यो पनि यहाँनिर आएको छ त्यहाँ पनि म कन्ट्रोल टी गरेँ र यसलाई ठुलो गरिदिन्छु यसरी ओके
यसरी हामी यो सिम्पल एउटा ब्यानर डिजाइन गर्न सक्छौँ अझै यसमा कता कता के नपुगे जस्तो देखिरहेको छु मैले अलिकति कस्तो अर्कै लाग्यो नि खासै इफेक्टिभ ब्यानर चाहिँ भन्ने होइन भन्न त भयो इफेक्टिभ भएन ओके यसरी हामी यो सिम्पल ब्यानर डिजाइन गर्न सक्छौँ ओके किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू